पोखरा भनेको चाहिँ तपाईँको एउटा सिटी लाइफ र नेचुरल लाइफ चाहिँ कनेक्टेड भएको ठाउँ हो। यहाँ तपाईँले यति बेला हामी गुप्तेश्वर महादेव हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी काठमाडौँदेखि पोखरा जाँदैछौँ। यो मेरो पोखराको यात्रा दोस्रो हो। पहिलो पटक चाहिँ म ढोरपाटन जाँदा पोखरा गएको थिएँ। तिथिल चोकभन्दा हामी उतै चोकबाट आएको भए सायद त्यो पर्छ कि हामी ठ्याक्कै राउन्ड घुम्यौँ क्या। आजको यो भिडियो एकदमै विशेष छ। यो भिडियोमा हामी पोखराको केही रमाइलो र सुन्दर ठाउँहरू एक्सप्लोर गर्दैछौँ। मेरो यो पोखराको यात्रा विशेष हुनुको कारण मसँग मेरो बालापनको साथी प्रहलाद छ। हामी दुवैजना नेपालमा हुँदै पनि पढाइ लगायत विभिन्न व्यस्तताको कारणले लामो समयदेखि हाम्रो भेट भने हुन सकेको थिएन। उसले चाहिँ मलाई भेट्नको लागि धेरै समय अगाडिदेखि नै अनुरोध गरिरहेको थियो। मलाई पनि धेरै समय अगाडिदेखि पोखरा घुम्न मन लाग्नु र उसले बोलाउनु एउटै भयो। त्यसैले म साथीलाई भेट्न र पोखराको विभिन्न ठाउँ घुम्नको लागि म पोखरा पुगेँ। पोखरा पुगेकै दिन हामी पामे साइड गएर एकअर्काको रमाइलो कुरा गर्दै घन्टौँ समय बितायौँ। लामो समयपछिको यो भेट कुरा गर्दा गर्दै साँझ परिसकेछ। अब भने हामी रुमतिर लाग्यौँ। हामी रुम पुगिसकेपछि खाना खाएर सुतिहाल्यौँ। गुड मर्निङ एभ्रिवान फ्रम पोखरा। आज हाम्रो पोखरा यात्राको पहिलो दिन। यति बेला हामी बिहान चाँडै उठेर नुहाइधुवाइ गरेर बिन्दावासिनी मन्दिरको दर्शनको लागि जाँदैछौँ। गइसक्यो यार चप्पलको लागि पानी पनि नआइकन आएको छ। एकदम शान्त मनलाई के चाहिएको छ माग्नु। साउन्डको बेला पनि छ होइन। भन्ने कुरा सबै पुरा होस्, चाँडै आओस्। त्यो के दक्षिण चाहियो नि अब होइन साँच्ची यता भन्यो मैले। गाईको कान नगर जे भएस् त्यो पुरा हुन्छ। कहाँ पुग्यो चढेर खुसी गर्ने क्या। भनेको कुरा पुरा हुन्छ भनेपछि साथीले गएर गाईको कानमा के भन्यो र मैले पनि मेरो लागि गाईको कानमा गएर भने। पुरा हुन्छ हुँदैन थाहा छैन, तर चाहिँ भन्न चाहिँ भने र अर्को साथीले पनि खै भनेर भनिहाल्यो। साथीले चाहिँ मलाई के भन्दै थियो भने नि हामीलाई पाउने मान्छे त साह्रै भाग्यमानी हुन्छन् होला है भन्यो। अनि मैले चाहिँ किन भने अनि पढाइ लेखाइमा पनि अब्बलै छौँ, जाँड रक्सी चुरोट केही खाँदैनौँ, संस्कारी पनि छौँ भनेर भन्दै थियो। मलाई चाहिँ साथीको कुरा सुनेर धेरै हाँस उठ्यो। कुरा त ठिकै हो, तर के गर्नु, पैसाको अगाडि केही नलाग्ने। के गर्नु साथी, समय पैसाको छ। Yeah. So now it was our home, and the main thing that we have done is like cooking some food, because that is our responsibility. And after that, after having some lunch, we'll go for another round of visit, and probably we'll go in Kumjikot. After that, let's see what happened. Yeah, cheers guys. अहिले चाहिँ लामाचौर भन्ने ठाउँमा छौँ। त्यो मान्छेको नाम के होला त? अकलादेवी मन्दिर। अनि यो बगिरहेको खोला चाहिँ सेती खोला हजुरले देख्न सक्नुहुन्छ। ऊ त्यो परपट्टिको ट्रस्ट चाहिँ त्यो चाहिँ हाम्रो मानव सेवा आश्रमको ट्रस्ट हो। अलिकति जुम गर्नुभयो भने हजुरले यो देख्न सक्नु, यो भाइको सेवा आश्रमको हो। अनि पारिपुरी देख्नु भने सबै उयोहरू चाहिँ हिम्जाको बजार हो। हजुर यदि मुस्ताङ मनाङ मुक्तिनाथ खेर जानुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यही बाटो यही रुटमा फलो। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँबाट गण्डकी चाट फार्मतिर हुनेछ। अनि त्यो चाहिँ यहाँबाट लगभग कति मिनट छ? अब यहाँबाट 20 किलोमिटर हो।
अब यहाँबाट अझै 20 किलोमिटर जति हुँदैछ तर एकदमै राम्रो छ कृपया भिडियो हेर्दै गर्नु होला हामी बिचमा हजुरलाई देखाउनेछौँ ल अब हामी कतातिर लाग्दैछौँ ल त्यो गण्डकी टाउट फार्म आउट चाउल भने माछा हो त्यो माछा चाहिँ पहिले हामीले पहिला के अरे हाँडी खेला मारा जस्तो होइन अलिकति डिफ्रेन्ट छ अलि महँगो पनि छ होइन तर अहिले चाहिँ पानी परिरहेको अवस्था छ केजी तर पनि हामीले आफ्नो यात्रालाई निरन्तरता दिइरहेका छौँ त्यो भगवान्को नाम के होला भने तपाईँले त थाहा हुनु पर्यो देखाएर त्यहाँ विश्वकर्मा बाबा खिरहेको जङ्गलको नाम के हो सर हार्मी डाँडा हामी चाहिँ अब लगभग हाम्रो यात्रामा पुगि नै सकेका छौँ एकदमै देख्न सक्नुहुन्छ धेरै मान्छेहरू चाहिँ यहाँ ओहोर गरिरहनु भएको छ उहाँहरू चाहिँ पौडी खेल्न आँट्नु भयो थाहा छैन यो चाहिँ गण्डकी टाउट फार्म हजुरले बोर्ड देखिहाल्नु भयो वेलकम टु गण्डकी टाउट फार्म कति राम्रो छ भन्ने भाषाबाट ऊ पर माथि तपाईँले झर्नाबाट एउटा पानी खसिरहेको देख्नुहुन्छ त्यो झर्नाको पानी चाहिँ यही हो है खोलामा आउँदो रहेछ यो पानीमा चाहिँ हामीले एकचोटि पौडी पनि खेलिसकेका छौँ यहाँ चाहिँ एकदमै शीतल चिसो कञ्चन पानी आहा यहाँको पानी चाहिँ यति राम्रो छ होला जति पनि देखिरहनु भएको गाडीहरू छ अगाडिको या हाम्रो अगाडिको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हन्टर बाइकमा एकदमै हन्टर तरिकाले हिँड्दै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ कारहरू आइरहेको छ यो कारहरू चाहिँ ठ्याक्कै त्यतिबाट आएको हो तपाईँहरूलाई चाहिँ यो चाहिँ प्रिभ्यू हो है मान्छेहरू पौडी खेलिरहेका छन् बच्चाहरू पानीमा इन्जोय गरिरहेका छन् आहा साँच्चीकै हेभन इज मिथ नेपाल इज रियल भन्ने यो नारालाई चाहिँ एकदमै रियालिटीमा चेन्ज गर्ने एउटा रियालिटीमा प्रुभ गर्ने एउटा मोमेन्ट चाहिँ यो बनेको छ एन्ड लाइक टु मेनी अफ अस लाइक वी अलरेडी अराइभ हियर बिफोर 1 week ago and the weather is like not that much bad. It's the same as like today and it was a very wonderful time and I feel that today is also very beautiful weather. Welcome to Gandaki Rainbow Trout Farm. यति बेला हामी गण्डकी टाउट फार्म प्रवेश गरिसकेको अवस्था छ Too many vehicles here. You can see there are too many vehicles. I think it is more congested in previous time. Like too many people have been here, and last time there was not that much bikes and cars. But we can see that. Oh my God! Look at there. Yeah, as I already told you, there are too many people enjoying. Some are playing with the water. They are swimming there. They are playing ping. Yeah. Let's see what's inside. जस्तै हामी नर्मल माछाहरूलाई चाहिँ के पोखरीमा देख्छौँ होइन बन्द भएको देख्छौँ तर टाउट भनेको चाहिँ यस्तो प्रजाति हो जसलाई चाहिँ तिम्रो पोखरीमा राख्यो भने बाँध्दैन यसलाई चाहिँ बगिरहेको पानीमा सर्भाइभ गर्नुपर्ने त्यही भएर यो टाउटको चाहिँ जहिले पनि टुडेको छ नि यो सर्भाइभ गरिरहेकै हुन्छ क्या जहाँसुकै जहाँ टाउट चाहिँ यस्तै मान्छे बगिरहेको पानीमा यसलाई चाहिँ जानिदिनुपर्छ मतलब जम्मा गरेको पानीमा हुँदैन बगिरहेको पानीमा के हुन्छ अक्सिजनको फ्लो बढी हुन्छ यसलाई चाहिँ त्यो चाहिने भएको हिसाबले हुँदैन यिनीहरू चाहिँ बगिरहेको पानीमा खेल्न रमाइलो मान्छ क्या त्यही भएर टाउटलाई चाहिँ पोखरीमा कहिले पनि राख्दैन है यतिखेर हामी माछालाई हेर्दै हेर्दै यतिखेर अर्को प्रजातिको माछा भएको स्थानमा आइसकेका छौँ देख्न सक्छौँ हामीले यसलाई चाहिँ जापानिज कोई फिस भन्छ नेपालमा जापानिज कोई KOI कोई भन्दो रहेछ तर जापानिजमा चाहिँ निसिकोई भन्दो रहेछ यो चाहिँ एकदम कलरफुल माछा भयो अनि यो चाहिँ जापानमा ड्युरिङ द 9th century चाहिँ यो चाहिँ आउन थालेको रहेछ अनि यो चाहिँ 3 फिट भनेको त यो त कति भयो 1 फिट पनि भएन 1 फिट भनौँ न 3 फिटसम्मको लामो अनि यो चाहिँ 25 देखि 50 वर्षसम्म बाँध्दो रहेछ यसको आयो कुनै पनि माछा यतिसम्म बाँध्दैन होला 25 देखि 50 वर्ष प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ जापानिज कोई फिस प्राइसेस रेन्ज फ्रम द $10 फर स्मल जुबिलेन्स अप टु 50,000 फर मिडियम साइज जापानिज कोई $50,000 भनेको नेपाली आई थिङ्क 80 लाख 1 करोड 1 करोडको हारा आउनु पर्छ त्यो चाहिँ ट्राउटकै रहेछ है त्यो ट्राउट माछाकै रहेछ त्यो चाहिँ यहाँ हामी देख्न सक्छौँ ट्राउट माछाको ठुलो माछा बनाएर राखेको रहेछ यदि तपाईँहरू पोखरा घुम्न जानुहुन्छ भने चाहिँ गण्डकी टाउट फार्म चाहिँ जान नछुटाउनु होला यो चाहिँ पोखरादेखि
यहाँको हावापानी चाहिँ मलाई अत्यन्तै मन पर्यो। भयो नाटक कति गरेको है। हेलो गुड मर्निङ एभ्रिवान फ्रम पोखरा। आज हाम्रो पोखरा यात्राको दोस्रो दिन। हेर्नु क्यामेरादेखि भाग्यो मैले आफ्नो फुलमा यो हो डेभिस फल्स। यसलाई चाहिँ अर्को पातले छाया भनेर पनि चिनिने रहेछ। यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। हामीले देख्न सक्छौँ यति बेला पानीको बहाव चाहिँ एकदमै ठुलो छ। डेभिस फल घुमिसकेपछि हामी नजिकै रहेको गुप्तेश्वर महादेव गुफा पनि गयौँ। भर्खरै गुप्तेश्वर महादेवबाट 3टा टिकट ल्याउँ। त्यसपछि टिकटको पर पर्सनको चाहिँ के रहेछ भन्दाखेरि यहाँ सिस्टम हजुरले त्यहाँ पनि देख्न सक्नुहुन्छ। विदेशीको लागि 50, नेपाली नागरिकको लागि 20 र विद्यार्थीहरूको लागि 10 रुपियाँ प्रवेश शुल्क लाग्ने रहेछ। गुप्तेश्वर महादेव हो स्क्यान हेयर भनेको। ल हामी चाहिँ अब यहाँ स्क्यान गरेर हेर्दैछौँ गुप्तेश्वर महादेवको बारेमा। के रहेछ भन्दाखेरि अब गुप्तेश्वर महादेवको बारेमा चाहिँ हामी भर्खरै स्क्यान गरेर हेऱ्यौँ यहाँ। अनि अब इन्फर्मेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सो यहाँबाट के थाहा पायो भन्दाखेरि वेलकम टु द गुप्तेश्वर महादेव पोखरा। गुप्तेश्वर महादेव केभ इज प्रोबेबली द लङ्गेस्ट एन्ड द मोस्ट एट्र्याक्टिभ केभ इन द साउथ एसिया। सो विच इज द लोकेटेड इन द प्रेस्टिजियस लोकेसन अफ द साउथर्न पार्ट अफ द पोखरा। भनेपछि चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ एसियाकै प्रोबेबली द लङ्गेस्ट र राम्रो प्लेस भन्न पनि सकिन्छ यसलाई होइन। अनि यसको चाहिँ के रहेछ भन्दाखेरि 150 मिटरसम्म चाहिँ तल चाहिँ गाडिएको छ अरे क्या। त्यही भएर त्यसलाई चाहिँ गुप्तेश्वर महादेव लुकेको भएर गुप्त भएको 150 मिटर। ल घरमै पढ्नु पऱ्यो। यति बेला हामी गुप्तेश्वर महादेव प्रवेश गर्दैछौँ। अनि यसको टोटल लेन्थ चाहिँ तपाईँलाई 2950 मिटरको छ रहेको छ। जुन चाहिँ तपाईँहरू यो घुम्ने सर्कल देख्न सक्नुहुन्छ, एकदम देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो घुमौरो चाहिँ टोटली 29 देखि 2950 मिटरसम्मको चाहिँ लेन्थ रहेको छ। फेरि यो कतिलाई थाहा छ यो पिक्चरको यो पिक्चरले के सिम्बल गर्छ के हो भन्दाखेरि चाहिँ सागर मन्थन भन्ने कुरा। यो सबै तपाईँले ब्लू कलरको देख्नुहुन्छ यो चाहिँ सागर हो है। अनि यतापट्टि चाहिँ देवताहरू अनि उतापट्टि चाहिँ दानवहरू। दानवहरू चाहिँ उतातिर दानवहरू। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब सत्ययुगमा चाहिँ देवता र दानव बिचमा चाहिँ सागर मन्थन भयो त्यति बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ सागरबाट चाहिँ एउटा ठुलो नाग थियो होइन। नाग सागर मन्थनमा चाहिँ अमृत निकाल्यो क्या सागर। त्यो भने त्यो क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट धेरै कुराहरू निक्लिए। तर निक्लिने क्रममा चाहिँ के छ भन्दाखेरि चाहिँ असुरको लागि पनि अमृत निक्ल्यो, दावताको लागि पनि अमृत निक्ल्यो। अमृतको लागि चाहिँ सबैजनाले झगडा गर्न थाले देवता र असुरले। तर मेन कुरा के भन्दाखेरि त्यो सागर मन्थनको बिचमा के हुन्छ भने एभ्री एक्सन इक्वल टु अपोजिट रियाक्सन भनेको जस्तै हरेक कुरा निक्लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि गुड थिङ्ससँगै ब्याड थिङ्स पनि त्यतिकै अडेको हुन्छ। सो सबै कुरा निक्लिसकेपछि एउटा यहाँ लास्टमा के निक्ल्यो भन्दाखेरि बिच पनि निक्ल्यो सागर मन्थनमा। अमृत निक्ल्यो, के गायो काम के गाईहरू निक्ल्यो। अनि त्यसपछि एउटा बिच पनि निक्ल्यो। अब अमृत त के गरे देवता र दानव बिच झगडा पऱ्यो। कसले खाने भनेर झगडा पऱ्यो। अब त्यहाँ रह्यो बाँकी रह्यो बिच बाँकी रह्यो। त्यसैमा चाहिँ जब त्यो बिचले चाहिँ पुरा एउटा युनिभर्सलाई नै एउटा हुन्छ नि एउटा पुरा सिङ्गो ब्रह्माण्डलाई नै त्यो बिचले चाहिँ एकदम खस्तो नष्ट पार्ने सङ्कटमा आइसकेको थियो। अब त्यहाँ कोही पनि देवताहरू अगाडि बढेनन्, कोही दानवहरू अगाडि बढेन। त्यति बेलामा चाहिँ शिवजीले त्यो बिच खानुभयो। त्यहाँ माथिको फोटो देखिस् हो शिवजीले बिच खानुभयो। त्यो बिच खाइसक्यो त्यो शिवजीलाई के भनेको नीलकण्ठ। त्यो बिच चाहिँ शिवजीले आफ्नो कण्ठमा राख्नुभयो। त्यही भएर नीलकण्ठ भयो। त्यही भएर नीलकण्ठ भएको। सो विशेष कहानी छ यो। हामी अगाडि बढ्दै गरौँ अनि यो विषयमा अझ चर्चा गर्नेछौँ हामी। यति बेला हामी ठ्याक्कै गुप्तेश्वर महादेव प्रवेशद्वार आइपुगेका छौँ।
यहाँ देख्न सक्नुहुन्छ विभिन्न देशबाट चाहिँ भक्तजनहरू आइरहनु भएको छ महादेवको दर्शनको लागि। यति बेला हामी अब ठ्याक्कै गुप्तेश्वर महादेवको कामदेव बोट गाइड भन्ने अरूले गरिरहेको छ। ओ माई गॉड, नेचुरली यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कामधेनु गाई हो। यो चाहिँ कस्तो हो अहिलेको जब सागर मन्थन गरियो त्यति बेलामा चाहिँ सबैभन्दा सुरुमा निक्लिएको चाहिँ कामधेनु गाई हो। एउटा सबैभन्दा सुरुमा भनौँ कि एउटा निक्लिएको चाहिँ कामधेनु गाई पनि त्यही हो। यो कुरा पनि हो, यो कुरा पनि नयाँ कुरा है। कामधेनु गाई हो है। सिक्का यहाँ मुनि रहेछ त त्यहाँ हेरौँ। वा वैदिक चाहिँ आएको जस्तो नि त फेरि कहाँ हाल्ने हो दिदी ल हामी अगाडि बढौँ न त। मान्छेले जाम हुन्छ। यो मनसुनको समयमा चाहिँ यो गुप्तेश्वर महादेवको तल्लो भेगमा जान नदिने रहेछ, किनभने पानीको बहाव एकदमै बढ्ने रहेछ यो समयमा। त्योबाट माथि जानु पर्यो, त्यो उकालो उक्लिकन हामी त यतातिर पुग्नु पर्यो यार। थ्याङ्क यू भएर क्या हो रहा है इधर सुन्नी चाहिँ रियड लगाएर झन्डै इसका तो गेम बजाना पड़ेगा। कुम्दीकोट आइपुगेका छौँ। So guys, we're in at अहिले कस्तो फिल भइरहेको छ? So I feel very much energetic. No. Because you can see the statues of the Mr. Shiva. अहिले थोरै Lord Shiva. हुस्सो लागेको अवस्था छ। You can लाग्छ कृष्ण र गोपालमा के फरक छ, कन्हैया र गोपालमा के फरक छ भने जस्तै हो। त्यो त लीला अनुसारको नामहरू छ। तर यसो हुँदो रहेछ त्यो भन्दै डिफ्रेन्ट रिलिजियसमा डिफ्रेन्ट टाइप्स अफ हुँदो रहेछ। ओम शान्ति शिवजी बारेमा शिवजी नै आकाशी खुल्ला है कोही हेर्दै तल देखिन्छ भ्यू। ओइ हामी आएको ताल सिक्नु भयो। यताबाट अहिले हेर्दिनु चार देखिरहेको त अहिले टुप्पो छ। तो gordes. So this pa. Ay, so des. तो ते मकीरे ने तो gordes. Ay, so des. दर्शकबिनहरू आज हामी छौँ पोखरामा रहेको एकदमै परिचित ठाउँ कुम्दीकोटमा। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बिस्तारै अहिलेको मौसम चाहिँ त्यति खुलेको छैन, तर पनि हामीले आशा छ कि अब आफ्टर 1 आवर चाहिँ यो मौसम फेरि पनि खुल्नेछ। तपाईँहरू तर पनि यहाँ शिवको मूर्ति चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट। अनि थोरै हुस्सो लागेको अवस्था छ। तर तलतिर हेर्नुभयो भने दर्शकबिनहरू चाहिँ यतिखेर आउने क्रम चाहिँ जारी देखिन्छ। अनि यो ठाउँ चाहिँ एकदमै रमणीक छ, किन भन्दाखेरि तपाईँले यतापट्टि हेर्नुभयो भने हल्का तलतिरको भ्यूहरू देख्न सक्नुहुन्छ। अब यो गाजल गइसकेपछि चाहिँ तलतिरको भ्यू एकदमै राम्रो देखिन्छ भन्ने आशा छ हामीलाई। हाम्रो चाहिँ आज पोखराको यो तेस्रो दिन हो घुम्न गरिएको। हामीले सुरुमा आउने बित्तिकै हामी एकताली उतापट्टि पामे साइडतिर गयौँ हामी पोखराको एउटा प्राकृतिक सौन्दर्यतालाई त्यहाँबाट नजिकबाट निहाल्ने अवसर प्राप्त भयो। त्यसपछि हामी पोखराको जुन सिटी लाइफलाई पनि एकताली भ्रमण गर्ने अवसर पाइयो। हजुरहरूले प्रिभियस पछि भिडियोमा देख्न सक्नुहुन्छ, म त्यो भिडियोहरू पनि अपलोड गर्छु। हामीले गएर बेलुका क्याट वकमा हल्का यसो रमाइलो पनि गऱ्यौँ, किन भन्दाखेरि पोखरा भनेको चाहिँ तपाईँको एउटा सिटी लाइफ र नेचुरल लाइफ चाहिँ कनेक्टेड भएको ठाउँ हो। यहाँ तपाईँले एक पाइलामा प्राकृतिक सौन्दर्यता देख्न सक्नुहुन्छ भने अर्को पाइलामा पब र बारहरूको पनि मजा लिन सक्नुहुनेछ। त्यसैले प्रायः सारा फरेन कल्चरका व्यक्तिहरूलाई चाहिँ यो ठाउँमा आएर चाहिँ रमाइलो गर्न चाहिँ एकदमै मनपर्ने कुराहरू चाहिँ नेपालको चाहिँ धेरै यस्तो प्रख्यात ठाउँहरू छ, तर पोखरा नै किन
पोखरा नै किन मैले अघि पनि हजुरलाई भने यहाँ चाहिँ एकदमै सिटी लाइफको र नेचुरल लाइफको ब्लेन्ड एकदम राम्रो छ। तपाईँलाई एकदमै फ्रेस हुन मन लाग्यो भने लेक साइडमा गएर बस्नुहुन्छ होइन, आज मलाई अलिकति एनर्जी छु, म अलिकति रमाइलो गर्न मन छ भने पबमा जान सक्नुहुन्छ। अब धर्म कर्मको हिसाबले त कुरै नगरौँ, हेर्नुहोस् यहाँ नेपाल त आफै मन्दिरको देश, अनि पोखरामा आउनुभयो भने तपाईँले यस्ता मूर्तिहरू यस्ता धार्मिक थानहरू धेरै पाउनुहुन्छ। नेपाललाई नजिकबाट निहाल्नको लागि हामी पोखरा पनि घुम्न सक्छौँ। नेपाललाई नजिकबाट निहाल्नको लागि पोखरा एकदमै घुम्न सक्छौँ हामी। साथीहरू यति बेला हामी पुम्दीको दर्शन गरेर पोखरातिर फेरि तलतिर फर्किँदैछौँ। पहिला नम्बर लानुभएको थिएन? पहिला काठमाडौँमा पनि छ भन्नुहुन्छ, विश्वास लागेन क्या, फेरि मान्छेहरू फेक गरेको जस्तो लाग्यो। काठमाडौँमा पनि पाइन्छ। पाइन्छ, यही मैले भरेर पठाउने हो। काठमाडौँ कुन ठाउँमा पाइन्छ? काठमाडौँ सोह्रखुट्टे। दाइहरूलाई विश्वास के नम्बर लिएर जाउँ न। ठिक छ, अब यति गरेपछि भयो। तर चाहिँ अब यहाँ यसरी यो यसरी नै मैले भरेर अनि काठमाडौँ पठाइदिने हो। गाउँको बेलामा ठुलो मम्मीले जहिले छोराछोरी हो क्या, मैले एकपल्ट मम्मीलाई लग्नु पऱ्यो, फेरि मम्मीलाई हुन्छ क्या अलि, मलाई चाहिँ छोरोले खुसी हुन्छ नि। केटो लास्टै बाटो छ है। यो चाहिँ शान्ति स्तूपदेखि देखिएको फेवातालको दृश्य हो। घुमेर आउँदा चाहिँ ढिला भइसकेको थियो अनि साथीले चाहिँ रुममा गएर बनाएर खाउनुभन्दा आज म तँलाई एकदम बेस्ट थकाली खाना लिएर जान्छु भन्यो अनि गएर खाएको त ओहो स्वाद चाहिँ अति गजब, लास्टै मिठो। यस्तो मिठो खाना खुवाइस्, ल तँलाई धन्यवाद है भनेको मक्ख पऱ्यो। खाना खाइसकेपछि हामी लेक साइडतिर गयौँ। एकछिन त्यहाँको चिसो हावा, त्यहाँको मनोरम दृश्य हेर्दै आज पहिलो पटक काइकिङ गर्ने मौका पनि मिल्यो। सुरुमा चाहिँ थोरै डर लागिरहेको थियो, तर चाहिँ काइकिङ गर्दै जाँदाखेरि एकदम रमाइलो हुने रहेछ। काइकिङ गर्दै हामीले तालबाराई मन्दिर एक फन्को लगायौँ। सुरुमा डर लागे तापनि पछि चाहिँ लास्टै मजा आउने रहेछ। उटहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ उट हो है। पौडी खेल्न म एक्लै पनि आउन सक्थेँ क्या, तर कस्तो भन्दाखेरि कम्पनी इज म्याटर भन्ने कुरा हो नि त। म एक्लै आएर पौडी खेलेर गएँ के मजा भयो त भन नि त। कम्पनी म्याटर चाहियो, पौडी खेल्ने खालको मान्छे चाहियो। त्यहाँ त्यो चाहिँ पोखरामा बस्नेहरूलाई मात्रै थाहा हुन्छ, त्यो प्लेसहरू चाहिँ अरूलाई थाहा हुँदैन। तिमीहरू आयो लेक्चर घुमेर गयो त्यस्तो हुन्छ, तर पोखरामा बस्ने मान्छेले चाहिँ के गर्छ, यस्तो खालको प्लेसहरू पनि छ है भन्ने कुरा हुन्छ। अब उतापट्टिको ट्राउट फार्मको कुरा गरौँ, यतापट्टिको यो कुरा, अनि त्यसपछि अर्को डिपाल भन्ने पनि यस्तो दामी छ त्यहाँ ठाउँ। अब नेक्स्ट टाइम जाउँला। अब त्यो चाहिँ जाउँला कुनै दिन, भाग्यले बुझाएको। यो हो पोखराको पावर हाउस झरना। बिरौटाबाट मात्रै 5 मिनटमा पुग्न सकिने रहेछ। मेरो यो पोखरा यात्रालाई रमाइलो र अझ विशेष बनाइदिएकोमा साथी प्रहलादलाई धन्यवाद। भ्लग चाहिँ धेरै लामो हुने भएकोले धेरै कुराहरू समेट्न सकिएन। म भ्लग बनाउनको लागि भर्खर सिक्दैछु। केही कमी कमजोरी भएमा तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ गाइज। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनु होला है त। बाई बाई गाइज, सी यू इन द नेक्स्ट भ्लग।